साथीहरु आज मैले रिङ रोड भित्रको घर लिएर आएको छु है र एकदमै रिजनेबल रेटमा आएको छ यो घर। यो घरको बारेमा म सम्पूर्ण जानकारी दिनेछु। यो सानो भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नु होला। आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरु आज मैले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 यो महाराजगंजको चक्रपथ चोकबाट 1 किलोमिटर रिङ रोड भित्रपट्टि टिचिङ हस्पिटल नपुग्दै चाहिँ हामी लेफ्ट ह्यान्ड साइडमा रहेको यो निर्दोष गल्लीमा रहेको पश्चिम र उत्तर मोहडाको 2 आना 3 पैसा क्षेत्रफलमा बनेको 2070 सालमा बनेको साथीहरु 2.5 तलाको 8 कोठाको 4 वटा बाथरुम एउटा अट्याच बाथरुम सहितको चाहिँ कोठाहरु रहेको छ र चाहिँ नजिकै यो पार्क देख्न सक्नुहुन्छ भनेदेखि यहाँनिर चाहिँ तपाईले यो डुकु फुटसल पनि देख्न सक्नुहुन्छ। यो ठ्याक्कै डुकु फुटसल र चाहिँ यो पार्क नजिकै नपुग्दै चाहिँ यहाँनिर चाहिँ यो घर तपाईले पाउनुहुनेछ। म अहिले एकैछिनमा तपाईलाई बाटोको लोकेसन पनि देखाउनेछु र कोठा भित्रका दृश्यहरु पनि देखाउनेछु। मजाले एउटा गाडी राखेर चाहिँ केही मोटरसाइकलहरु पार्किङ गर्ने पार्किङ स्पेस पनि रहेको छ भनेदेखि यो सानो भिडियो हेर्दै गर्नु होला। अब म तपाईलाई चाहिँ कोठा भित्रका दृश्यहरु देखाउनेछु। साथीहरु एकदमै मज्जाको चाहिँ यो घर अर्जेन्ट बिक्रीमा र एकदमै रिजनेबल रेटमा आएको छ। यदि तपाईहरु रिङ रोड भित्र चाहिँ घर खोजिरहनु भएको छ भने यो घर तपाईको लागि उपयुक्त हुन सक्दछ। साथीहरु बाटो चाहिँ यसको 10 फिटको छ। मज्जाले गाडी चाहिँ लैजान मिल्छ र चाहिँ यो निकासा बाटो छ है। उताबाट चाहिँ तपाई घुम्नु पर्ने छैन कि निकासा पुरै बाहिर निस्किन सकिन्छ। त्यही भएर पनि सजिलो छ र चाहिँ एउटा गाडी मज्जाले पार्किङ यहाँ गर्न सक्नुहुन्छ भनेदेखि साइडमा तपाईले चाहिँ बाइकहरु प्रशस्त पार्किङ गर्ने स्पेस तपाईले पाउनुहुनेछ। घर एकदमै बलियो छ, राम्रो छ। एकपटक अवश्य पनि भिजिटको लागि आउनु होला र चाहिँ यहाँनिर चाहिँ फर्स्ट फ्लोर रेन्टमा दिएर चाहिँ माथि चाहिँ आफू बस्न मिल्ने यहाँनिर च्यानल गेटहरु पनि रहेको छ भनेदेखि सुरुमा चाहिँ तपाईलाई म फर्स्ट फ्लोरको दृश्य देखाउँदछु र यहाँनिर चाहिँ एउटा कोठामा चाहिँ उहाँले अहिले अफिस बनाइरहनु भएको रहेछ र दुईवटा कोठाहरु चाहिँ अहिले चाहिँ त्यो गोदाममा रहेछ। त्यही भएर पनि मैले यो दुईवटा कोठाको दृश्य देखाइन, यो एउटा कोठाको दृश्य देखाए र यो बाथरुमको दृश्य देखाए। साथीहरु यो फ्लोरमा चाहिँ 3वटा कोठाहरु तपाईले पाउनुहुन्छ, 3 कोठा र एउटा बाथरुम पाउनुहुनेछ र उतापट्टि साइडमा चाहिँ इनार पनि रहेको छ। पानी चाहिँ एकदमै राम्रो आउने रहेछ। यहाँनिर लाइनको पानी पनि छ र चाहिँ यहाँ तपाईले पानी रिजर्भ ट्याङ्क पनि देख्न सक्नुहुनेछ भने च्यानल गेट लगाइएको छ माथिको लागि र भर्याङमा पनि रेलिङहरु, ग्रेनाइटहरु, मार्बलहरु एकदमै कम्प्लिट चाहिँ फिनिशिङ घर रहेको छ। साथीहरु एकपटक अवश्य पनि घर भिजिटको लागि आउनु होला र म सेकेन्ड फ्लोरमा आइपुगेको छु र सुरुमा छिर्ने बित्तिकै यहाँ लिभिङ रुम त पनि देख्न सक्नुहुनेछ साथीहरु र चाहिँ एकदमै मज्जाको कोठा रहेको छ र यो फ्लोरमा पनि 3वटा कोठा र एउटा चाहिँ बाथरुम रहेको छ। त्यो मध्ये एउटा चाहिँ अट्याच बाथरुम भएको कोठा पनि रहेको छ। म एकैछिनमा देखाउने छु। यो चाहिँ कमन बाथरुम भयो, तपाईले देख्न सक्नुहुन्छ ठूलो साइजको रहेको छ भने अर्को एउटा यो कोठा तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो चाहिँ मास्टर बेडरुम हो साथीहरु, किनभने यहाँनिर चाहिँ अट्याच बाथरुम पनि रहेको छ र बाहिर बरन्डामा निस्किन पनि मिल्दछ। तर अहिले म चाहिँ बाहिर बरन्डातिर गइन, यहाँनिर तपाईलाई म यो अट्याच बाथरुमको दृश्य भने देखाउने छु है त। यहाँ देख्न सक्नुहुनेछ साथीहरु र एकदमै राम्रो घर छ। एकपटक अवश्य पनि घर भिजिटको लागि आउनु होला। माथि तपाईले घर धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ। अहिले नै फोन नगर्नु होला, पुरा भिडियो हेरेर मात्रै फोन गर्न सक्नुहुन्छ र चाहिँ अब म तपाईलाई यो फ्लोरमा रहेको अर्को कोठा देखाउँदै छु। कोठाको साइजहरु मज्जाका नै रहेका छन् साथीहरु। पौने 3 आना क्षेत्रफलमा बने तापनि चाहिँ मज्जाका चाहिँ कोठाहरु एकदमै मिलाएर बनाइएको घर छ हैन। र अब म माथि जाँदै छु साथीहरु। झ्याल ढोकाहरु पनि पुरै काठकाहरु हालिएको छ भने लाइनको पानी, ढल, सप्लाई सबै सुविधा रहेको छ। रिङ रोड भित्रको घर हो र माथि टपमा चाहिँ साथीहरु यहाँनिर माथि चाहिँ तपाईले पूजा कोठा बनाउन सक्नुहुन्छ यहाँनिर पूजाको लागि र उतापट्टि साइडमा चाहिँ म तपाईलाई देखाउने छु। यहाँनिर चाहिँ यो सानो टेरेस यहाँ देख्न सक्नुहुनेछ भने यसमा चाहिँ फेरि कमन बाथरुम यहाँनिर रहेको छ। माथि टपको लागि कमन बाथरुम यहाँनिर रहेको छ भने एउटा किचन र अर्को एउटा बेडरुम तपाईले देख्नुहुनेछ र यहाँनिर किचनको दृश्य मैले तपाईहरु माझ राखिरहेको छु र किचनबाट पनि हामी टक्क चाहिँ बाहिर निस्कन सक्दछौँ हैन। एकदमै मिलाएर चाहिँ बनाइएको छ। एकदमै ठुलठुला कोठाका साइजहरु रहेका छन् साथीहरु है त। र चाहिँ यहाँ देख्न सक्नुहुनेछ तपाईले र बाहिरपट्टि पनि निस्किन सकिन्छ र पछाडिपट्टि साइडमा पनि यतापट्टि पनि खुल्ला नै रहेको छ। कुनै पनि घरसँग चाहिँ जोडिएको छैन र अब चाहिँ म किचनबाट बाहिर निस्कन्छु र अर्को एउटा कोठाको दृश्य देखाउँदै छु। हेर्न सक्नुहुन्छ अर्को एउटा कोठा यहाँनिर रहेको छ र अब भने म माथि गएर चाहिँ साथीहरु माथि टपमा रहेको यहाँ गमलाको सुन्दर दृश्य देखाएँ र अब चाहिँ पनि म माथि टपमा गएर चाहिँ पानीको एउटा ड्रम रहेको छ र चाहिँ सोलरको दृश्य देखाएँ है त। सबै जानकारी लगभग मैले राखिसकेको साथीहरु। नजिकै अमेरिकन एम्बेसी, टिचिङ कान्ति हस्पिटल हैन, रिङ रोडबाट नजिकै एकदमै प्राइम लोकेसनमा रहेको छ साथीहरु। र हेर्नुस् यो चाहिँ डुकु छाप, यो चाहिँ फुटसल रहेको छ, डुकु फुटसल रहेको छ, डुकु फुटसल र चाहिँ यो ओके। म चक्रपथ चोकमा रहेको छु। हेर्नुस् त म ठ्याक्कै यो चक्रपथको चोकमा रहेको छु र म कान्ति टिचिङ तर्फ अगाडि बढिरहेको छु। हेर्नुस् त थोरै अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ
हाम्रो अमेरिकन एम्बेसी देख्नुहुनेछौँ। हाम्रो लेफ्ट ह्यान्ड साइडमा तपाईँले हेर्दै गर्नुभयो भनेदेखि हो यहाँनिर चाहिँ तपाईँले अमेरिकन एम्बेसी देख्नुहुनेछ। यहाँबाट थोरै अगाडि बढिसके पछाडि चाहिँ लेफ्ट ह्यान्ड साइडतर्फ चाहिँ जाने एउटा बाटो देख्नुहुनेछ तपाईँले। हेर्नुहोस् त, यसरी अगाडि बढ्दै गर्दाखेरिमा हेरी यहाँनिर बाटो चाहिँ लेफ्ट ह्यान्डतिर जाने बाटो छ। त हामी यहाँबाट छिर्दैनौँ, यहाँबाट निर्मल निवासतिर गइन्छ भने अलिकति अगाडि बढ्दछौँ र चाहिँ टिचिङ हस्पिटल नपुग्दै तपाईँ राइट ह्यान्ड साइडमा लालचन्द्र यो भवन देख्नुहुनेछ भने त्यही लालचन्द्र भवनको अपोजिट साइडमा चाहिँ यहाँनिर भित्र छिर्ने बाटो रहेको छ। हामी भित्र छिर्दछौँ र चाहिँ यहाँनिर चाहिँ साथीहरू यो भैरवनाथ गढ तपाईँले पाउनुहुनेछ है त। यहाँ राइट ह्यान्ड साइडमा भैरवनाथ गढ तपाईँले देख्नुहुनेछ भने र यहाँबाट अलिकति अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ यहाँ तपाईँले पिपल बोट देख्नुहुनेछ है त। सिधा यसरी हामी जाँदै गर्दा अगाडिपट्टि हो यो चाहिँ पिपल बोट रहेको छ र यो पिपल बोटबाट चाहिँ हामी लेफ्टतर्फ लाग्दछौँ। हेर्नुहोस् त, यसरी लेफ्टतर्फ लागेर चाहिँ डुकु फुटसलतर्फ जाने बाटोमा हामी आउँदछौँ। यो डुकु फुटसलतर्फ जाँदै गर्दाखेरिमा त्यहाँ नपुग्दै तेस्रो अगाडिपट्टि है 3 घर अगाडिपट्टिको चाहिँ घर बिक्रीमा रहेको छ। हेरी यसरी चाहिँ हामी फुटसलतर्फ जाने बाटो यही नै हो। सिधै गयो भने ठ्याक्कै हामी फुटसलमा पुगिन्छ। फुटसलमा नपुग्दै 3 घर यतापट्टि हेर्नुहोस् त पिपल बोटबाट हामी यसरी गएर चाहिँ अगाडि बढ्दै गर्दा हो यो घर चाहिँ बिक्रीमा रहेको छ है त। एकदमै विस्तृतमा यो घरको बारेमा सबै जानकारी दिइसकेको छु साथीहरू। यो घरको मूल्य चाहिँ 2,95,00,000 केही मिल्न सक्ने भन्नुभएको छ। आशा छ पक्कै पनि तपाईँलाई रिङ रोड भित्र घर खोजिरहनु भएको छ भने यो उपयुक्त लाग्यो होला। यदि मन पर्यो भनेदेखि यो घरलाई तुरुन्तै खरिद गर्नुहोला र घरधनीको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ 98,511 200129 98,511 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। साथीहरू आजको घर कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।